नेपालमा हाल 13 मिलियन मान्छेहरूले सोसियल मिडिया चलाउँछन् भनेको मतलब 1 करोड 30 लाख मान्छेहरू, जुन भनेको चाहिँ नेपालको पपुलेसनको नियरली 46% हुन्छ। यसको वृद्धि दर चाहिँ के भइरहेछ भन्दाखेरि हरेक वर्ष 30 लाखको दरले मान्छेहरू सोसियल मिडिया चलाउने मान्छेहरू चाहिँ बढिरहेका छन्। अब योसँगै आउने समस्या के हो त भन्दाखेरि सोसियल मिडियाले निम्ति आउने प्रब्लम्सहरू भनेको मतलब साइबर बुलिङहरू, फिसिङ एट्याक्सहरू, स्मिसिङ एट्याक्सहरू, अफेन्सिभ र अब्युजिभ कन्टेन्ट्सहरू, आइडेन्टिटी थेफ्ट अनि प्राइभेसीको इस्युजहरू, यस्तो खालको समस्याहरू चाहिँ आउने गर्छ। अझ अहिले नयाँ नयाँ सोसियल मिडियाहरू युजर्सहरू थपिरहेका छन् भनेको मतलब हाम्रो आमा बाबा जस्ता मान्छेहरू जसलाई चाहिँ यस्तो खालको एट्याकहरू अझै बढी हुने गर्छ। यो सबै समस्याभन्दा अलिकति माथि अर्को एउटा समस्या के हो त भन्दाखेरि हनी ट्र्यापिङ। यो टर्म प्रायःलाई नयाँ लाग्न सक्छ तर यो कुरा चाहिँ हामीले पहिल्यै सुन्दै आएका छौँ। कोही केटाले चाहिँ केटीको एकाउन्ट बनाएर कसैलाई पैसा माग्छ, पैसा ठग्छ भने, अथवा केटीले चाहिँ मल्टिपल केटाहरूसँग एकैचोटि रिचार्ज गरेर हाल्दै भनेर भन्छ भने चाहिँ त्यो भन्ने एउटा टाइपको हनी ट्र्यापिङ नै हो। सो आजको भिडियोमा चाहिँ हामी यसलाई अझ विस्तृत रूपमा जान्नेछौँ के हो त हनी ट्र्यापिङ। सो आउनुहोस् आजको भिडियो चाहिँ सुरु गरौँ। अहिले हामी 21 शताब्दीमा छौँ, इन्टेलिजेन्ट दुनियाँ छ, मान्छेहरू यसरी विकासको तर्फ लम्किरहेका छन् भन्नु मात्रै हो। अझै यदि सेक्स भन्छ अथवा सेक्स अपिलको कुरा आउँछ भने चाहिँ कतिपय मान्छेहरू चाहिँ त्यत्तिकै त्यसलाई नै भन्न सक्दैनन् क्या। हो त्यसलाई नै हतियार बनाएर चाहिँ हनी ट्र्यापिङ गर्ने गरिन्छ। कोहीबाट कुनै सिक्रेट कुराहरू निकाल्नु छ अथवा कुनै काम गराउनु छ भने चाहिँ मान्छेहरूलाई सेक्स अथवा सेक्सको प्रब्लम देखाएर त्यस्तो कामहरू गराउने गरिन्छ। भनेको मतलब कोही केटीले चाहिँ एउटा मेसेज पठाउँछ केटालाई भने चाहिँ त्यो केटाले अलिक कुनै कुरा सोच्दै नसोचिकन त्यो काम गर्न बाध्य हुन्छ क्या। भनेको मतलब मलाई सहयोग रिचार्ज पठाइदिनु है भन्यो भने केटाले नाइ नै भन्न सक्दैन। हो यो पनि एउटा टाइपको हनी ट्र्यापिङ हो। हनी ट्र्यापिङ भनेको एक्चुअली के हो त भन्दाखेरि इन्भेस्टिगेसनको प्र्याक्टिस हो। कोहीबाट कुनै एउटा कुराहरू निकाल्नु छ, कुनै काम गराउनु छ भने, अथवा इन्टरपर्सनल भयो मान्छे मान्छेको बिचको अथवा देश देशको बिचको भए पनि, अथवा कुनै पैसाको लागि कुनै कामको लागि गराइन्छ भने त्यसलाई चाहिँ हनी ट्र्यापिङ भन्ने गरिन्छ। सोसियल मिडिया आउनुभन्दा पहिला पनि हनी ट्र्यापिङ हुने गर्थ्यो। इभन हाम्रो भगवान्हरूको पालामा पनि हनी ट्र्यापिङ भन्ने कुरा थियो क्या। उदाहरणको लागि के थियो भन्दाखेरि हाम्रो यो समुद्र मन्थनपछि चाहिँ विष्णु भगवान्ले चाहिँ त्यो अमृत बाँड्नको लागि चाहिँ मोहिनीको रूप लिएर आउनु भएको थियो नि, मोहिनीको रूप लिएर आउनु भएको थियो नि। अनि त्यसपछि गएर म पहिला भगवान्हरूलाई खुवाउँछु, त्यसपछि मात्र राक्षसगणहरू अथवा प्राणहरूलाई खुवाउँछु भनेर उहाँले भन्नुभएको थियो क्या। अनि राक्षसहरूले नै भन्न सकेन किन भन्दाखेरि त्यो मोहिनीको रूपले गर्दाखेरि क्या, होइन केटीले भनेको हो नि त। सो अनि पहिला सुरु केटाहरूलाई खुवाउँदै आयो भनेको मतलब भगवान्हरूलाई खुवाउँदै आयो होइन, देवगणलाई खुवाउँदै आयो, अनि त्यो सिद्धि अमृत होइन, अनि त्यसपछि गएर राक्षसगणहरूले पाएनन्। हो त्यहाँबाट सुरु भएको हनी ट्र्यापिङ भन्ने कुरा चाहिँ त्यो बेला पनि थियो क्या हनी ट्र्यापिङ भन्ने कुरा। अब त्यसलाई नै अलिकति परिमार्जित गर्दै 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 होइन, अब युद्धहरूमा पनि त्यसलाई युज गरिन्छ, कुनै कुराहरू सिक्रेट्सहरू निकाल्नको लागि एउटा देशले अर्को देशमा चाहिँ केटीहरू स्पाईहरू पठाउने त्यस्तो कुराहरूलाई पनि हामीले हनी ट्र्यापिङ भन्न मिल्छ। केटी भन्ने बित्तिकै अथवा त्यसको कसैको लोभ देखाउने बित्तिकै चाहिँ केटाहरूले नै भन्न सक्दैन, अथवा केटाको लोभ देखाएर केटीहरूलाई पनि त्यस्तो काम गराइन्छ। केटाहरू मात्रै बोकाटाएको हुन्छन् भन्न खोजेको चाहिँ होइन, केटीहरू पनि त्यस्तो खालका हुन्छन्। इभन केही शतक अगाडिको कुरा गर्ने हो भने सोभियत युनियनमा चाहिँ एउटा स्कुल नै खोलिएको थियो, स्टेट स्कुल फोर इन काजान भनेर, जहाँ चाहिँ केटीहरूलाई चाहिँ कसरी चाहिँ हनी ट्र्यापिङमा फसाउने भनेर चाहिँ ट्रेनिङ दिने गरिन्थ्यो क्या। अब हनी ट्र्यापिङलाई चाहिँ मल्टिपल पर्पजको लागि युज गर्न सकिन्छ। मैले अघि भनेको जस्तै एउटा भनेको त फन्डिङको लागि, इकोनोमिक फन्डिङको लागि, पैसाको लागि भनेर चाहिँ, अब त्यो त अहिले सोसियल मिडियाहरूमा देख्ने गर्छौँ हामीले, पैसाको लागि भनेर चाहिँ केटाहरू मल्टिपल केटाहरू फसाउने, अनि त्यसपछि गएर कुरा मात्र गर्ने होइन, इभन केटीहरू चाहिँ केटाहरू चाहिँ केटी बनेर पनि त्यसरी पैसा माग्ने गरेको छ क्या। अर्को भनेको चाहिँ सिक्रेट्सहरू निकाल्नको लागि भनेको मतलब अघि मैले भनेको जस्तो देश देश बिचमा चाहिँ क्या केटीहरू पठाउने, उनीहरूलाई ट्रेनिङ दिने होइन, अनि त्यहाँबाट स्पाइवेयरको काम गर्ने त्यो एउटा पनि हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसरी कुराहरू गरिसकेपछि लिङ्क्सहरू सेयर गर्ने, लिङ्क्सबाट चाहिँ अनि म्यालवेयरहरू इन्फेक्ट गरिदिने कम्प्युटरमा, भाइरसहरू इन्फेक्ट गरिदिने, अनि प्रतिद्वन्दी देशहरूको चाहिँ डेटाहरू सबै लिक गराउने। सो एउटा भनेको प्राइभेट इन्भेस्टिगेसन, अर्को भनेको पैसाको लागि, अनि अर्को भनेको चाहिँ यसरी म्यालवेयरहरू इन्फेक्ट गर्नको लागि चाहिँ। हनी ट्र्यापिङको इन्सिडेन्टहरू हिस्ट्रीमा धेरैचोटि हुँदै आएका छन्। सो मेन्सनेबल चाहिँ थोरै मात्र हुन्छ, जसमा चाहिँ करोडौँ करोडौँको घाटा पनि भएको इन्सिडेन्टहरू छ क्या। सोझा सोझा मान्छेलाई अथवा भनौँ सिम्पली बोका बोका टाइपको मान्छेहरूलाई छानेर चाहिँ त्यस्तो खालको हनी ट्र्यापिङहरू गर्ने गरिन्छ। इन्डियामा एउटा गिरोह नै थियो त्यसको, जसले चाहिँ लिपस्टिकहरूमा, त्यसपछि गएर ब्याङ्क चुराहरूमा चाहिँ यस्तो क्यामेराहरू फिट गर्ने होइन, अनि केटाहरूलाई चाहिँ फसाउने क्या, अनि सो त्यसको चाहिँ भिडियो बनाएर चाहिँ उनीहरूलाई चाहिँ लाइफ टाइम लाइक ब्ल्याकमेल गर्ने। सो मैले यो भिडियो बनाउँदै गर्दाखेरि पनि दुई तिनवटा इन्सिडेन्टहरू मैले फेसबुकमा चाहिँ देखेँ है, यो हनी ट्र्यापिङ सम्बन्धी चाहिँ। एउटा इन्सिडेन्ट चाहिँ के रहेछ त भन्दाखेरि, बागलुङ स्थायी घर भए भक्तपुरको सूर्यविनायक स्थित रोज भिलेज कोलोनीमा बस्ने 27 वर्षीय कोपिला शर्मा र 19 वर्षीय अमिषा केसीलाई मासाकाको टोलीले गत वर्ष साउन 9 गते पुटोलबाट पक्राउ गरेको थियो। ती युवतीले सामाजिक सञ्जाल फेसबुक र टिकटक मार्फत युवाहरूसँग नजिक हुने र बिहे गरेर अमेरिका लैजाने भन्दै ठगी गरेकी थिइन्। उनीहरूले आफूहरू अमेरिकाको क्यालिफोर्निया बस्ने भन्दै युवाहरूसँग सम्बन्ध बढाउने गरेकी थिइन्। उनीहरूले युवाहरूबाट 6,60,000 रुपियाँ ठगी गरेको अनुसन्धानबाट पुष्टि भएको छ। त्यस्तै अर्को घटनामा के भनेको छ त भन्दाखेरि, आफूलाई नेदरल्यान्डको नागरिक बताउने एक व्यक्तिले फेसबुकबाट विभिन्न युवतीहरूलाई ठगी गरेका थिए। आफू नेपाल घुम्न आउने, विवाह गर्ने र बहुमूल्य सामानहरू आइफोन सुनका गरगना तथा डलर समेत पठाइदिने प्रलोभन देखाएर उनले 41 लाखभन्दा बढी रकम ठगी गरेका थिए।
उनले युवती तथा महिलालाई नेपालको दीपक किशोर श्रेष्ठ र सन्तोष श्रेष्ठको नाममा बैङ्क खातामा र आइएमआई गरेर रकम जम्मा गरेर लगाउँथे। ठगीका पीडितहरूले प्रहरीमा जाहेरी दिएपछि अनुसन्धानका क्रममा काठमाडौँको सुन्तराबाट सन्तोष श्रेष्ठ र आशा श्रेष्ठ पक्राउ परेका थिए। त्यस्तै कतिले के सोच्न सक्छन् भन्दाखेरि यसमा चाहिँ नपढेका मान्छेहरू मात्र फस्न सक्छन् भन्ने सोच्छन् क्या। तर एउटा डक्टर कति पढाइ लेखेको हुन्छ होइन, त्यो मान्छे नै फसेको छ क्या। एउटा केटी जसले चाहिँ एउटा प्रोफाइलमा चाहिँ इभन स्पेलिङ मिस्टेक राखेको प्रोफाइल छ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एउटा डक्टरलाई फसाउँछ, अन्त त्यो डक्टरले त्यसलाई पैसा दिन्छ अनि मोबाइल्सहरू दिन्छ। अनि एकचोटि इभन के छ भन्छ भन्दाखेरि मेरो बहिनीलाई किडन्याप गरेको छ भनेर केटीले भन्छ, अनि त्यो डक्टरले चाहिँ इभन त्यसकै ठाउँमा गएर चाहिँ 2 करोड दिएर आउँछ क्या, त्यो पनि केटाको हातमा। अनि फर्केर आउँदा कल गर्न खोज्छ, छैन, त्यसपछि कन्ट्याक्टलेस भइदिन्छ। तर पछि के हुन्छ त भन्दाखेरि त्यो केटी भनेको चाहिँ एक्चुली केटा हुन्छ क्या, होइन, त्यो केटाले चाहिँ अनि पैसा लिएको हुन्छ। तर पछि त्यो केटालाई समातियो, तर त्यो टाइममा त्यो केटा सोझो थियो त, त्यही भएर पैसा फिर्ता आयो। तर एउटा गिरुवा नै भइदिएको भए होइन, उनीहरूले त पुरा त्यो ठाउँसम्म बस्ती सस्ती सरेर जान सक्थे, 2 करोड छ पैसा थोरै हो, देशै चेन्ज गरेर जान सक्थ्यो नि त उनीहरूले, अथवा त्यो केटालाई मारिदिन सक्थ्यो त्यो पैसा लिने बेलामा, जे पनि हुन सक्थ्यो नि। सो हामी चाहिँ यो हनी ट्र्यापिङबाट चाहिँ अलिकति बच्न जरुरी छ। को केटीले मेसेज पठायो भन्दैमा त्यसलाई रिप्लाई गरिहाल्ने अथवा त्यसले जे भन्यो त्यही मान्ने चाहिँ गर्नु भएन क्या। त्यस्तै पाकिस्तानको एउटा केटी स्पाई सजल कपुर भन्नेले चाहिँ 2015 2018 नियरली 98 इन्डियाको हाई पोस्टको मान्छेहरू, इन्डियाको इन्डियन फोर्सहरू अथवा आर्मीहरू कुरा चाहिँ लिक गराएको थियो। सो प्रायः मान्छेहरू चाहिँ यसमा इजिली फस्ने गर्छन्। कोही केटीले मेसेज पठायो भन्दैमा उनीहरूले रिप्लाई पनि गरिदिन्छ, उनीहरूले जे मागेको त्यही पनि दिइदिन्छ होइन, अनि त्यही कारणले गर्दाखेरि मालवेयरहरू पनि उनीहरू कम्प्युटरमा इन्फेक्ट हुन्छ, उनीहरूले पठाएको लिङ्कमा क्लिक गरिसकेपछि, अनि पैसाहरूको लस भन्दा छुट्टै कुरा भयो। अनि कति मान्छेहरूले चाहिँ आफ्नो सिक्रेट पनि लिक गरिरहेका हुन्छन्, अनि पछि त्यसलाई नै युज गरेर उनीहरूलाई चाहिँ ब्ल्याकमेल गरिरहेको हुन्छ। सो अनलाइनको दुनियाँमा, इन्टरनेटको दुनियाँमा यस्तो कुराहरूबाट चाहिँ बच्न जरुरी छ। इभन कति मेरो साथीहरू पनि होइन, केटीले मेसेज पठायो भन्दैमा अनि उनीहरूले पैसा माग्यो भन्दैमा चाहिँ कुनै पनि दिन्छन् क्या। इभन सापट्टि मागी पनि दिन्छन्, मेरो भाइहरू पनि कतिजना त्यस्तै थियो क्या, केटीले पैसा माग्यो भने दिने क्या। सो त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो क्या। एउटै केटाले चाहिँ, एउटै केटीले चाहिँ 5-6 केटाहरू ह्यान्डल गरिरहेको हुन्छ, पैसा मागिरहेको हुन्छ सबैसँग चाहिँ, अनि त्यो केटाहरू पनि ट्रु लभ भन्दै चाहिँ पैसा दिइरहेको हुन्छ। सो त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो है। सो आजलाई चाहिँ यति, तपाईँहरूलाई चाहिँ हनी ट्र्यापिङको बारेमा केही मात्रामा इन्फर्मेसन चाहिँ थाहा भयो होला। सो त्यही आशा गर्छु म चाहिँ। सो आजलाई चाहिँ यति, यति भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुन्छ। यस्तै कन्टेन्ट भविष्य हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब च्यानल अनि हनी ट्र्यापिङबाट बसेर बस्नु होला, यदि सिङ्गल हुनुहुन्छ भने पनि। थ्याङ्क यू।